नमस्कार, नेशनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकमा स्वागत छ। म दिपेश सहल, दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ। आज भने हामी लम्पी स्किन रोग, जुन पशुमा विशेष गरी गाई भैँसी लगायत पशुमा लाग्ने गरेको छ र पछिल्लो समय यो रोगले महामारीको रूप लिँदै गएको छ, यही रोग नियन्त्रणका लागि भन्दै बागमती प्रदेश सरकारले सप्ताहव्यापी लम्पी स्किन रोगको विषयमा खोप अभियान सञ्चालन गर्यो। बागमती प्रदेश सरकारले सञ्चालन गरेको खोप अभियान कतिको प्रभावकारी बन्यो, अर्थात् यो अभियानले पशुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि सहयोग गर्यो या गरेन, लम्पी स्किन रोग नियन्त्रणका लागि प्रदेश सरकारको आगामी योजना के छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर राजेन्द्र महान श्रेष्ठ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छु। मैले अलिकति पृष्ठभूमिमा पनि कुरा गरेँ, लम्पी स्किन रोग जुन महामारीको रूपमा पशुमा लागेको छ, यो रोग नियन्त्रण गर्नका लागि बागमती प्रदेश सरकारले एक सप्ताहव्यापी रूपमा खोप अभियान सञ्चालन गर्यो। यो खोप अभियान कतिको प्रभावकारी बन्यो, कुरा यहाँबाट सुरु गरौँ। सर्वप्रथम त यो नेसनल गोल्ड टिभीलाई म हाम्रो बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्री म डाक्टर राजेन्द्र मान श्रेष्ठसँग तत्कालको जल्दो विषयमा एउटा यहाँहरूसँग यहाँहरूको मार्फत हाम्रा बागमती प्रदेशका जनताको बिचमा पुर्याउनु पहल गर्नुभएकोमा म स्वागत र धन्यवाद दिन चाहन्छु। लम्पी यो स्किन डिजिज नेपालमा 2017 सालमा पहिलोपल्ट आयो। यसलाई देशमा पटक पटक फैलिने क्रममा 2079 सालको तपाईँको चाहिँ नि यही पौष महिनामा मकवानपुरबाटै सुरु भयो। मकवानपुरबाटै पहिला यसको फैला पर्यो। अनि अब यो रोग चाहिँ नि विशेष गरेर एउटा सङ्क्रामक विषाणु, एकदमै कडा खालको अरूलाई अप्ठ्यारो पार्ने, समस्याग्रस्त बनाउने एउटा चाहिँ नि सङ्क्रमण एउटा गर्ने विषाणुले गर्दाखेरि हुने गर्दछ। त्यसको नाम अब पक्स भाइरिडे भन्ने समूहको क्याप्री पक्स भन्ने विषाणुले गर्दा हुन्छ। यो रोग लागिसकेपछि यसबाट बचाउन हामीलाई मुस्किल पर्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुलाई यस वर्षको सन्दर्भमा नेपालको 7 प्रदेशमध्ये विशेष गरेर सुदूरपश्चिम र कर्णालीमा मुख्य प्रभाव परेको थियो। यो प्रभाव फेरि हाम्रो बागमती प्रदेशमा पनि 1 महिना अगाडि अलिक फैलावट भयो। यो खोप, यो मतलब यो रोगको प्रकोप विशेष गरेर गाई भैँसीहरूमा बर्खाको समयमा अलिकति तापक्रम पनि बढी भएको समयमा खोरभित्र गाई भैँसीहरूलाई राख्ने ठाउँहरूमा किटजन्य कीटाणुहरूबाट यसलाई गाई भैँसीलाई टोकेर सार्ने गर्दछन्। त्यसले गर्दाखेरि यो अलिकति फोहोर व्यवस्थापन गर्न सक्दाखेरि गाई भैँसीलाई राख्ने गोठलाई राम्रोसँग सरसफाइ राख्न सक्दाखेरि त्यो विषाणुजन्य एउटा फैलावटको क्रम रोक्न सक्दछौँ। यसैले गर्दाखेरि हामी सबभन्दा पहिला यसबारेमा विशेष गरेर कृषकहरूलाई यो रोगको प्रकोप कसरी बढ्छ, यो रोग कसरी फैलिन्छ, यसको रोकथामका कुराहरू कस्तो हुनसक्दछ भन्ने कुराहरू सचेत गराउने गरेका छौँ। यो रोगलाई चाहिँ नियन्त्रण गर्न भन्दा पनि भनाइ छ नि, प्रिभेन्सन इज बेटर देन क्योर, के गर्नुपर्छ मन्त्रीज्यू? यो रोगलाई अहिले विशेष त बागमती प्रदेशमा गाई भैँसीहरूमा झन्डै भएको गाई भैँसीमा 11% जतिलाई यसले बढी प्रभावित बनायो। प्रभावित भएकाहरूमध्येमा पनि झन्डै 3.8% गाई भैँसी मात्रै यसको मरेको छ। यसले चाहिँ नि के देखाइरहेको छ भनेदेखि यो रोग लाग्ने बित्तिकै सबै मरिहाल्छ त्यो पनि होइन, अर्को कुरो यो रोग सबैलाई लागिरहेको छ त त्यो पनि होइन। यस कारणले गर्दाखेरि खोरको व्यवस्थापन महत्त्वपूर्ण पाटो छ। खोरमा सरसफाइ गर्दा
यसलाई नियमित सरसफाई गर्दा एउटा पस्न सक्दैन अर्को कुरो यो संक्रमित भएको गाई भैंसीलाई अलग राख्दाखेरि अरूमा सर्न सक्दैन रोगै लागेका गाई भैंसीहरूलाई पनि राम्रोसँग पोषण दिने सरसफाई गर्ने उसलाई परेको जुन शरीरमा विषाणु पसेपछिको आपत परेको समयमा अझ बढी स्याहार सुसार गर्ने पोषक तत्त्वहरू खुवाउने उसलाई चाहिँ हामीले झोल झोलिलो पदार्थहरू अलि बेसी खुवाउँदाखेरि त्यसबाट प्रभावित भए पनि रोगबाट प्रभावित भए पनि यो छिटै निको पनि हुन सक्दछ अब अलिकति कुरा गरौँ न मन्त्रीज्यू जुन एक हप्ते अभियान चलाएर साताव्यापी अभियान चलाउनु भएको छ यहाँहरूको उद्देश्य थियो 50,000 कम्तीमा पनि सप्ताहव्यापी खोप कार्यक्रम अन्तर्गत 50,000 पशुलाई खोप लगाउने भन्ने यहाँहरूको अभियान थियो त्यो अभियान कति प्रभावकारी बन्यो जे उद्देश्य राख्नुभएको थियो त्यो उद्देश्य मिट गर्यो यो अभियानले यो पनि अलिकति हामीले यो महिनाको अन्तिम चरणमा भए पनि अहिलो आर्थिक वर्षमा हाम्रो तर्फबाट तल विज्ञ केन्द्रहरूबाट स्थानीय पालिकाहरूको तर्फबाट पनि पहल गर्ने गराउने कामहरू गऱ्यौँ यो वर्षको आर्थिक वर्ष सुरुवातसँगै तत्कालै हामीले अझै पनि केही समय यो लम्पी रोग चाहिँ बढ्न सक्ने सम्भावना विद्यमान भएको कारणले गर्दाखेरि यो यसको अभियान खोप अभियानको रूपमा सुरु गर्न निर्णय गरेर कार्यान्वयन गरेर हिजो सम्पन्न भएको छ हिजो सम्पन्न हुने क्रममा हाम्रो खोपको मात्रा हामीले लगाएको खोपको मात्रा तपाईँको चाहिँ झन्डै समग्रतामा सबै खोपको सञ्चालन क्रममा यो 50,000 जति हामीले जुन लक्ष्य राखेकोमा 40,552 खोप लगाइयो यसो कम हुनुमध्ये पनि अलिकति केही दिन अगाडिको वर्षाको कारण वर्षाको कारणले गर्दाखेरि आवत जावतको कारण समस्या उत्पन्न भएर न्यून रहेको छ यसलाई पनि बाँकी रहेको दिन हामी खोप बाँकी रहेको खोप पनि त्यसलाई चाहिँ भोलि र आज र भोलि हामीले यसलाई लगाइसक्न भनेर निर्देशित गरेका छौँ यो खोप पनि फेरि हामीले खोप सङ्क्रमित नभएकालाई मात्र लगाउँछौँ सङ्क्रमित भएकोहरूलाई खोप लाउन मिल्दैन सङ्क्रमित गाई भैँसीलाई लगायो भनेदेखि झन् गाई भैँसी शरीरभित्र जीवाणु र विषाणुको बिचमा द्वन्द्व भएर गाई भैँसी मर्ने सम्भावना बढ्न जान्छ एउटा अर्को कुरा भनेको हिजोको दिनहरूमा प्रभावित भएको ठाउँमा पालिकाहरूमा गाई भैँसीमा हामीले यो खोप लगाइरहेका छैनौँ भनेदेखि खोप लगाउन अलग रहिरहेको सक्रिय जीवन्त भइरहेको गाई भैँसीहरू अलि राम्रो भइरहेको ठाउँलाई बचाउनको लागि यो खोप लगाउने गर्छौँ यो खोप चाहिँ नि हामीले दिइसकेको क्षेत्रमा बिरामी भएकाहरूलाई सङ्क्रमित भएकालाई होइन बलियो भएकाहरूलाई नि हामी यो खोप यसैले यो मात्रा लगाइरहेका छौँ त यो खोप चाहिँ नि थोरै भए पनि यसले अरूलाई लड्न नदिन अरूलाई फैलन नदिन धेरै छेकबारको रूपमा यसले काम गर्दछ मलाई लाग्छ यो थोरै अङ्कको खोप भए तापनि यसपालिको बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट आयोजना गरेको सप्ताहव्यापी खोपले निकै ठुलो पशुधनको क्षतिमा रोक्दछ न्यून गर्दछ अब अलिकति कुरा गरौँ न मन्त्रीज्यू जुन यहाँहरूले उद्देश्य 50,000 राख्नुभएको थियो वर्षाको कारणले गर्दा त्यो समयमा त्यति खोप लगाउन सकेन इभन 48,552 खोप लगाइसकेको अवस्था छ यो खोपलाई यहाँले भन्नुभयो जुन डिजिज नलागिसकेको पशुहरूलाई चाहिँ लगाउने भनेर भन्नुभयो जुन रोगले भेटिसकेको पशुलाई अथवा त्यो रोग लागिसकेको पशुलाई चाहिँ पशुलाई बचाउनका लागि के गर्न सकिन्छ मन्त्रालयले त्यसतर्फ पनि सोचेको छ रोग लागिसकेको पशुहरूलाई बचाउने सन्दर्भमा हाम्रो मानिसहरूमा के पनि थाहा पाइयो भनेदेखि यो रोग अब लागेपछि गइहाल्छ भन्ने किसिमको व्यवस्था गरेको पनि पाइयो म आफू पनि यो खोपको कार्यक्रम अगाडि बढाउने क्रममा कृषकहरूसँग कृषकहरूको समूहका नेतृत्वसँग मैले अनुरोध गरेँ कि यसरी होइन रोग लाग्ने बित्तिकै गइहाल्छ होइन रोगको त्यो लाग्दाखेरि गाई भैँसीको शरीरभित्र जुन द्वन्द हुन्छ द्वन्दमा उसले जित्नुपर्छ जित्न प्रयास गर्छ हरेकलाई चाहिँ त्यो विषाणुले गर्दाखेरि त्यसलाई कमजोर पार्न प्रयास विषाणुले गर्छ शरीरभित्रको अर्को
आफ्नै शरीरलाई बलियो बनाउन मजबुत बनाउन शरीरले चाहिँ प्रतिरोधी क्षमता विकास गर्दै लड्ने क्रममा प्रत्येक चाहिँ कृषकहरूले हाम्रा ती गाई भैँसीहरूलाई राम्रोसँग उसलाई परेको आपत शरीरमा आउने ज्वरलाई कम गर्ने ज्वरको औषधि खुवाउने उसलाई अलि बेसी खाद्यान्न पोषक तत्त्वहरू चाहिन्छ झोलिलो पदार्थहरू चाहिन्छ त्यो कुरा दिन थाल्दाखेरि त्यो लम्पीको भाइरससँग भित्र लड्ने शक्ति उसले पैदा भएर ऊ जनजन चुरमुराएर आउँछ इम्युन पावर बढ्ने खालको खानेकुराहरू त्यसरी शरीरमा उसले पोषक तत्त्वहरू बढ पाउँदाखेरि उसले भाइरससँग लडेर ऊ निरोगी भएर अगाडि बढ्न सक्दछ त्यस कारणले गर्दाखेरि यसमा हामीले पहिले त रोगै लाग्न नदिने रोग लागेको खण्डमा पनि तत्कालै हामी सचेत भएर यसलाई जाने बचाउन सक्दछौँ यसलाई ज्वर कम गर्ने पोषक तत्त्वहरू खुवाउने यो कुरा मेरो विचारमा हाम्रो किसान दाजुभाइहरूले पनि धेरै कुरा थाहा पाएर अहिले गर्दै हुनुहुन्छ अब यो जुन अभियान सञ्चालन भएको छ खोप लगाउने अभियान सञ्चालन भएको छ यो अभियानलाई अघि यहाँले अलिकति मात्रै भन्नुभयो यो अभियानलाई अझ अगाडि बढाउनका लागि यदि 50,000 खोप लगाएर अथवा सत्ताव्यापी अभियान मात्रै सञ्चालन गरेर अहिलेको जुन महामारीको रूप लिइसकेको लम्पी स्केल रोगलाई नियन्त्रण गर्न सम्भावना कम छ मन्त्रीज्यू यसलाई नियन्त्रण गर्नका लागि यो अभियानभन्दा पछाडि पनि मन्त्रालयले के सोचेको छ पछाडि होइन अगाडि पनि गरेको छ म भन्छु यहाँहरूले जाने थाहा पाउनैपर्छ कृषक साथीहरूलाई थाहा छ यो समस्या कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रदेशको मात्रै होइन यो काममा सङ्घीय मन्त्रालयले पनि जोड दियो असार महिनामा उहाँहरूले पनि सबै प्रदेशहरूमा हाम्रै बागमती प्रदेशमा पनि सङ्घीय मन्त्रालयको सहसचिवको नेतृत्वमा टोली आइपुग्यो हामीसँग भेट भयो उहाँहरूले जिल्लाहरूमा जानुभयो उहाँहरूको सक्रियता रह्यो यसै गरी त्यहाँनिर अहिले भर्खरैको चरणभन्दा अगाडि यो सप्ताहव्यापी खोप अभियानभन्दा अगाडि पनि सबै चाहिँ हामीले जिल्लाहरूले पनि हाम्रो यहाँ कृषिको चाहिँ विज्ञ केन्द्रहरूले अनि पालिकाहरूले पनि विभिन्न ठाउँहरूमा यो खोप लगाउने काम भएको छ यसरी पालिकाहरूले र हाम्रो तल विज्ञ केन्द्रहरूबाट दिएको खोप भर्खरैको खोप सबै जोड्दाखेरि बागमती प्रदेशमा 181,716 खोप चाहिँ 716 पशुलाई चाहिँ हिजोको मितिसम्म दिइसकेको छ यो एकदम चान्चुने होइन असाध्य चाहिँ धेरै मात्रामा हो यस हिसाबले यो खोपले अब फेरि शरीरभरिलाई होइन यो पनि हामीले जान आवश्यकता छ कृषक दाजुभाइहरूलाई सचेत गराउन आवश्यकता छ यो खोप एक वर्षलाई हुन्छ एक वर्ष पछाडि यो खोपले शरीरमा गाई भैँसीको शरीरमा यसले रोग प्रतिरोधी क्षमता कमजोर भएर जान्छ हराएर जान्छ अनि यो खोप चाहिँ विशेष गरेर गर्मी समयमा चाहिँ अनि यो बर्खाको समयमा चाहिँ सर्ने स्थिति पैदा हुन्छ त्यस कारणले गर्दाखेरि यो समयमा किटजन्यबाट टोक्नबाट पनि बचाउने तापक्रम बढ्ने समयमा सर्न सक्ने कुरा पनि ख्याल गर्ने अनि प्रत्येक वर्ष झन्डै 200 रुपियाँमा खोप दिँदाखेरि लाखौँ पर्ने गाई भैँसीलाई हामी बचाउन सक्दछौँ त्यस कारणले गर्दाखेरि हामी मन्त्रालय यो अहिलेको खोपसँगै फेरि पनि यो सङ्क्रामक रोग नियन्त्रणको कार्यक्रम मार्फत पनि फेरि पनि कार्यक्रम गर्न तयारी गरेका छौँ हामी विश्वास गर्छौँ सङ्घीय सरकारको तर्फबाट केही समय अगाडि प्रधानमन्त्रीज्यूले पनि यसको बारेमा खोपको व्यवस्थापन गर्ने निःशुल्क खोपको व्यवस्थापन गर्ने बोल्नुभएको छ हामी त्यो छिट्टै पाउँछौँ भन्ने लाग्छ त्यसरी त्यो पाएको पाउने खोप र हाम्रो आफ्नै बजेटबाट यो सङ्क्रामक रोग जुन नियन्त्रण कार्यक्रमबाट बजेट विनियोजन गरेर अरू खोपको कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ जसले गर्दाखेरि मलाई लाग्छ यो वर्ष अरू गाई भैँसीहरू प्रभावित हुने छैन अरू पशुधन एउटा क्षति हुने छैन भनेर हामीलाई लागिरहेको छ अब यो खोप चाहिँ जुन म सप्ताहव्यापी खोप कार्यक्रम अन्तर्गत नै जोड्छु जति खोप लगाइएको छ अथवा 50,000 खोप लगाउने यहाँको टार्गेट छ यो टार्गेटभित्र यो 50,000 खोपभित्र कस्ता खालका कृषकका पशुहरू पर्छन् अथवा यो कस्ता पशुलाई खोप लगाउने भनेर पहिचान गर्ने आधार चाहिँ के हो भन्नुहोस् यसमा मूलत रोग विशेषले परिस्थिति विशेषले व्यक्ति विशेष होइन गाई विशेष होइन मूलत यसमा चाहिँ हामीले अघि भन्यौँ कि यो खोपमा हिजोको दिनमा यो लम्पी नपरेको
लम्पी आएर प्रभावित नभएको क्षेत्रमा निरोगी भइरहेको पशुधनलाई हामीले छानी छानी क्षेत्र छानी छानी त्यसरी खोप दिलाउने कार्यक्रम तर्जमा गरेका छौँ. यसैले गर्दाखेरि अरू क्षति अगाडि नबढोस्, अरू क्षति हामीले हेर्न नपरोस्, बचाउन सकियोस् भन्ने हिसाबमा यो यसरी क्षेत्रहरू हामीले छनौट गरेका छौँ. यो भनेको प्रदेशका 13 जिल्लाका 13 जिल्लाको सबै पालिका छैन. यसमा मूलत हिजो प्रभावित भएको लम्पीबाट प्रभावित भएको पालिकाहरूमा हामीले अहिले खोप कार्यक्रम त्यति राखेका छैनौँ. अलग प्रभावित कम भएको क्षेत्र अलग छुटिएको ठाउँहरूमा हामी यो कार्यक्रमलाई अगाडि बढाएका छौँ. 119 पालिकामध्ये झन् 91 पालिका मात्र हामी यसपालि गएका छौँ. त्यसको मूल कारण भनेको हामी उनीहरूप्रति पूर्वाग्रह राखेर होइन, त्यहाँ समस्या परेको ठाउँलाई हिजो केही दिइसकेको छ, फेरि पछि पनि जानुपर्ने हुन्छ, त्यसको चाहिँ निश्चित समयभित्र मात्रै फेरि हामी खोपमा दिन सक्दछौँ. त्यस प्रभावित लम्पीबाट प्रभावित हुने बित्तिकै दिँदाखेरि शरीरभित्र अघि मैले भनिसकेँ त्यो विस्फोटको स्थिति हुनु बन्न सक्ने भएकोले नकारात्मक असर पर्ने भएकोले तत्कालै हामीले खोपको योजना त्यही क्षेत्रमा छुट्या अलग त्यसबाट अलग अनित्र खोपको आयोजना गरेका छौँ. यसको पहिचान गर्ने आधार भनेको स्थानीय पालिकासँग अथवा स्थानीय सरकारसँग कोअर्डिनेट गरेर यसको पहिचान गरेर खोप कार्यक्रम सुरु भइरहेछ भनेर बुझ्दा एकदमै स्थानीय पालिकाहरूसँग अलग कृषिको एउटा शाखाहरू छन्, त्यहाँ अलग विज्ञहरू छन्, उहाँहरू पनि त्यसमा सक्रिय हुनुहुन्छ. अनि हाम्रो तर्फबाट विज्ञ केन्द्रको तर्फबाट पनि ती पालिकाहरूसँग समन्वय गरेर पालिकाहरूको मार्फतै पनि हामी तल जाने गर्दछौँ. यस हिसाबले विज्ञ केन्द्रको हाम्रो सबै कार्यालयहरूबाट तल स्थानीय पालिकाकोसँग समन्वय गरेर त्यसरी छुटिरहेको अलग भइरहेको ठाउँहरूको सन्दर्भमा एउटा पूर्व तयारी सरसल्लाह जानकारी लिएर हामी अगाडि बढ्ने गरेका छौँ. जस्तो अहिले 119 स्थानीय तहमध्येमा 91 स्थानीय तहमा यो अभियान सञ्चालन भइराखेको छ. अब बाँकी भएका स्थानीय तहहरू जुन ठाउँ लम्पी स्किन रोगले प्रभावित बनिसकेको छ अथवा अन्य अझै पनि बन्छ भन्ने आशंका गरौँ, यो यी अन्य ठाउँहरूमा अन्य स्थानीय तहहरूमा यो लम्पी स्किन रोग सम्बन्धी कुनै अभियानहरू जाँदैन भन्ने हो र? यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो. यहाँले चाहिँ त्यो बाँकी भएको 28 पालिकाहरूको सन्दर्भमा जुन चिन्ता जाहेर गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु. यसो भनिरहँदाखेरि प्रदेश सरकार त्यहाँ नपुगिरहेको सन्दर्भमा यहाँले चाहिँ ध्यान आकर्षण जुन गर्नुभयो यसमा हामी प्रदेशको कार्यालयहरूबाट एक दोस्रो स्थानीय पालिकाहरूले पनि त्यहाँ खोप दिने काम भएको छ. त्यसले गर्दाखेरि त्यसलाई व्यवस्था गरेको होइन, खोप दिइसकेको पनि एउटा चाहिँ कार्यक्रम कार्यक्षेत्रलाई पालिकालाई हामीले यसमा बाहेक गरेका छौँ. त्यसले गर्दाखेरि त्यसलाई नसमेटेको होइन, समेटिसकेको दिइसकेको भन्ने पनि यसमा पर्दछ. भनेको जसरी अघिल्लो वर्षदेखि जुन अहिलेसम्म प्रदेश सरकारको तर्फबाट 181,716 पशुमा चाहिँ यो लम्पी स्किन रोग विरुद्धको खोप लगाइएको छ, त्यो लगाइएको खोपमध्येमा अन्य 28 पालिका पनि परे. अहिलेको होइन, पहिले नै दिएको, पहिलेकै आर्थिक वर्षमा हाम्रा विज्ञ केन्द्रहरूबाट हाम्रो त्यो तलको कार्यालयहरूबाट पनि केही दिएका छन्, पालिकाहरूले पनि दिएका छन्. त्यस कारणले गर्दाखेरि त्यहाँ सुरक्षाको कामहरू खोप दिने कामहरू भएको त्यहाँ जाने स्याहार सुसार सम्हाल्न सचेतना कार्यक्रमहरू अलि बेसी कार्यक्रम भइसकेको हिसाबमा बुझ्नुपर्दछ. र हामी यहाँले भन्नुभयो जस्तै ती 28 पालिकाहरूको हिजोको खोपको प्रभाव, हिजोको स्याहार सुसार र सचेतना जनतालाई कृषकहरूलाई सचेत गराएको प्रतिफल अथवा त्यसको असर के भइरहेको छ हामी त्यसप्रति सम्पर्कमा छौँ. त्यहाँ आवश्यक पर्दा फेरि हामी आगामी दिनमा त्यसलाई चाहिँ योजना बनाएर अगाडि बढ्नेछौँ. मैले यो प्रश्न गर्ने लागेको थिएँ मन्त्रीज्यू, यहाँबाटै कुरा आयो. जस्तो यो 28 पालिकाको 28 स्थानीय तहका कृषकहरूको जुनमा खोप अभियान सञ्चालन भइसकेको छ अथवा त्यहाँका पशुहरूले खोप लगाइसकेका छन्, त्यहाँबाट चाहिँ प्रतिक्रिया कस्तो आउँछ, के छ अहिले लम्पी स्किन रोग नियन्त्रणको लागि जुन मन्त्रालयको तर्फबाट सञ्चालन भएको खोप अभियान प्रभावकारी बनेको छ कि छैन? म आफै तल पुगेँ, तल खोपको अभियान सुरु गर्न पुगेँ, असाध्यै कृषकहरू खुसी हुनुभएको छ. कृषकहरूले सरकारको कामप्रति एकदमै सद्भाव देखाउनु भएको छ,
धन्यवाद दिनुभएको छ उहाँहरूले हामीलाई स्वागत गर्नुभएको छ उहाँहरू पीडित पीडामा हुनुहुन्थ्यो हामीले औषधि मलम लिएर गएका छौँ त्यस हिसाबले अलिक अझ अगाडि गर्न पाएको भए अझै कृषकहरू धेरै खुसी हुन्थ्यौँ संयोगवश परिस्थितिवश हामीले त्यसरी अभियानकै रूपमा जाने स्थिति बनाउन सकेनौँ त्यो जानु पर्थ्यो अबको दिनहरूमा म आफू स्वयं पनि मन्त्रालयको नेतृत्वमा रहिरहेको सन्दर्भमा आगामी दिनमा पनि निरन्तर जस्तो हरेक दिन हामी यसको बारे एउटा ब्रिफिङ लिन्छौँ मैले समग्रतामा प्रदेशभरिको कहाँ के भयो भनेर जानकारी लिने गर्छु सोधपुछ गर्ने गर्छौँ कार्यक्रमहरू गतिविधिहरू प्रभावहरू कहाँ कतिखेर के हुनु गएको छ कस्तो हुनु गएको छ न्यूनता रहेको सन्दर्भमा किन न्यून भयो भनेर बुझ्ने काम गरेका छौँ यसर्थ यो अहिलेको अभियानले अरू धेरै सान्तिना समस्याहरूलाई पनि हामी न्यून गरेर हामी अगाडि बढ्छौँ बढिरहेका छौँ भोलिको दिनमा धेरै यस विषयमा समस्या आउने छैन भनेर म विश्वस्त छु मैले चाहिँ यहाँबाट बुझ्न खोजेको अथवा जान्न खोजेको भनौँ के पनि भन्न खोजेको भने जसरी खोप लगाइसकेपछि लम्पी स्किन विरुद्धको खोप लगाइसकेको पशुलाई फेरि लम्पी स्किन रोग लाग्ने सम्भावना कतिको रहेछ एउटा कुरा मैले यहाँसँग त्यो बुझ्न खोजेँ अथवा आम कृषकहरूले बुझ्न खोजेको कुरा पनि हुनसक्छ र अर्को कुरा जसरी एकपटक मात्रै खोप लगाइसकेपछि फेरि खोप लगाउनु पर्ने अथवा त्यो रोगले चाहिँ महामारीको रूप लिने रहेछ कि रहेन रहेछ मैले यो बुझ्न खोजेको यो मैले एउटा त दुईवटा प्रश्न र यसमा विषय खोप लगाइसकेको पशुलाई फेरि दिनुपर्छ कि पर्दैन अहिले दिएको खोप एक वर्षलाई मात्र हो त्यसैले दिनुपर्दछ तर दिएको खोप एउटा अहिलेसम्मको अनुसन्धानले असाध्य यो अनुसन्धान गरेर बनाएको खोप हो त्यसले अवश्य नै काम गर्दछ संयोगवश त्यस्ता किसिमको अपवाद रूपमा कुनै खोपहरू कमजोर भयो म त अब सत्य तथ्य कुरामा जानकार राख्छु विश्वास गर्छु हामीले खोप दिने क्रममा हाम्रै एकछिनलाई खोप चाहिने कमसल पर्यो खोप दिने विधि जुन निश्चित समयभित्र दिनुपर्ने हुन्छ खोपलाई खोलिसकेपछि पशुधनमा गाई भैँसीमा दिने तरिका समय एउटा चाहिँ निश्चित कुराहरू मापदण्ड पुरा नगर्दाखेरि बिर्सिँदाखेरि त्यहाँनिर समस्या पर्न जान सक्दछ अन्यथा कुनै खालको एक वर्षभित्र समस्या पर्ने छैन भन्ने म विश्वास गर्दछु भनेको खोप एक वर्षसम्मलाई खोप लगाइसकेपछि अझ म यसरी जोड्छु 28 पालिकामा जहाँ खोप अभियान सञ्चालन भइसकेको छ त्यहाँका पशुहरूलाई खोप लगाइसकेको छ त्यो 28 पालिकाका कृषकहरू अहिले पनि हामीलाई लम्पी स्किन रोगले फेरि महामारी लियो मन्त्रीज्यू सचिवज्यू अथवा भेटनरीको डक्टरलाई भेटेर डक्टर साहब भन्नु परेको छ कि छैन यो बुझ्न खोजेको हामीसँग त्यस्तो कुरा तत्काललाई आइसकेको छैन उहाँहरू राहत महसुस गरेर बस्नुभएको छ यो चाहिँ अब मेरो अभिभावकै हिसाबमा मन्त्रालयको जिम्मेवारीको हिसाबमा अब यो अभियानको क्रममा खोप अभियान हामी भोलि सकिसकेपछि यसको चाहिँ समीक्षा गरेर अब हिजोको दिनमा भएको कामको बारेमा पनि हामी समीक्षा गर्छौँ सोधपुछ गर्छौँ कस्तो खालको स्थिति छ त्यसलाई चाहिँ एउटा अझ थप विज्ञहरूसँग सल्लाह गरेर त्यहाँ स्थलगत रूपमा कृषकसँग पनि सल्लाह गरेर गाई भैँसीको स्थिति पनि हेरेर हामी अर्को केही समय पछाडि अर्को योजना तर्म गर्नेछौँ अब यसरी खोप अभियान सञ्चालन भइसकेको छ अहिलेसम्म यी लम्पी स्किन विरुद्धको खोपका लागि चाहिँ 1,81,716 पशुमा खोप लगाइसकेको अवस्था छ यो खोप सँगसँगै पक्कै पनि आर्थिक कुराहरू पनि जोडिन्छन् मन्त्रालयले यो आर्थिक व्यवस्थापन कसरी गरिरहेछ अथवा कृषकहरूसँग सर्टेन पैसा लिएर यो अभियान सञ्चालन भएको मन्त्रीज्यू यो कृषकसँग यस मामलामा एक पैसा पनि दिएको छैन यो सरकारको दायित्व हो सरकारले चाहिँ सरकारको पैसा पनि जनताकै हो त्यस हिसाबले यसमा हामीले खोपको लागि आवश्यक लजिस्टिक सिरिन्ज अरू व्यवस्थापकीय कुराहरू अनि खोप दिलाउने कुराहरूलाई भ्यासिनेटर भनेर जुन भन्छ खोपकर्ता चयन गरेर ज्याला दिएर चलन चल्तीमा एउटा खोपको 10 रुपियाँ मात्रै दिने गरिन्थ्यो तर यसपालि चाहिँ अलि थोरै मात्रा दिने भएकोले व्यापक गर्न अलि नसकिरहेको स्थितिमा हामीले 20 रुपियाँ दिएर खोप दिलाउने गरेका छौँ यसर्थ चाहिँ यो खोपमा समग्रतामा सबै पैसाहरू प्रदेश सरकारैबाट अहिले व्यवस्था गरेको छ हामीले कृषकसँग पैसा लिएर यो काम गर्न मिल्दैन यो योजना होइन यो व्यवसायीहरूले गर्न सक्छन् कृषक आफैले त्यस्तो प्रबन्ध गर्न हुन्छ हामीले गर्ने कामहरूमा कहीँ कतै पनि कृषकसँग
बिना पैसा खोप लाउँछौं अब एउटा कुरा यो पैसा सँगै पैसाको कुरा उठायो भने अर्को एउटा कुरा पनि जोडे भन्छु जसरी अभियान मन्त्रालयले चलाइरहेको छ अहिले सम्म 181716 पशुमा खोप लगाइसकेको अवस्था छ अब यो खोप चाहिँ भेटेनरीहरुले विशेष गरी प्राइभेट भेटेनरीहरुले यो खोप लगाउनका लागि कृषकसँग पैसा लिएर खोप लगाउन पाउने कि नपाउने त्यसमा हामीले निश्चित लगाएको छैन कृषकहरू आफै सचेत हुन सक्नुहुन्छ रोग जहिले पनि लाग्छ रोग कुनै पनि बेला आउन सक्छ भन्ने हिसाबमा त्यो सचेतनाको हिसाबमा कृषकहरूले त्यसरी निजी क्षेत्रबाट पनि लगाउन सक्नुहुन्छ तर राज्यको कर्तव्य पनि छ हामी आफै छिटै कसरी कहिले कृषकहरूलाई निःशुल्क यो खोप लगाऊँ भन्ने कुरामा हामी आफू पनि तत्पर छौँ अब अलिकति कुरा गरौँ न जस्तो बागमती प्रदेश सुगम सँगसँगै एउटा त देशकै राजधानी भएको प्रदेश पनि बागमती प्रदेश अनि रामेछापको त्यो गुम्देल रामेछापको त्यो गेलु साइडतिर अथवा रामेछापको विकट ठाउँ अथवा हाम्रो रुबी भ्यालीका कुराहरू गरौँ त्यो ठाउँका कृषकहरूलाई अथवा प्रदेशका अलिक रिमोट एरियाका कृषकहरूलाई दुर्गम ठाउँका कृषकहरूलाई पनि यो खोपसँग जोड्नुपर्ने एउटा चुनौती मन्त्रालयसँग छ र आगामी दिनमा पनि कृषकका लागि काम गर्नुपर्ने अथवा यो रोग चाहिँ अहिले नै सकिन्छ भन्ने छैन यसले अझ महामारीको रूप लिन सक्ला त्यसका लागि पनि मन्त्रालय सजग छ अथवा केही योजनाहरू अग्रिम योजनाहरू पनि मन्त्रालय बनाएर बसेको छ मन्त्रीजी यहाँले फेरि पनि महामारीको रूपमा भन्नुभयो अब यो वर्षको आगामी पुस माघसम्म त्यसै किसिमको हुन सक्दैन कारण यो विज्ञान हो यो विज्ञान हो अबको दिनहरू तापक्रम घट्दै जाने हो अबको दिनमा तापक्रम घट्दै जाँदाखेरि यो विषाणु बढ्न सक्दैन विषाणु आफै सुसुप्त भएर जान्छ ऊ निष्क्रिय बन्छ ऊ एक ठाउँबाट अर्को ठाउँमा जान फैलन सम्भावना कम हुन्छ उसको चाहिँ एउटा प्रजननको क्षमताहरू उसको सङ्ख्याको वृद्धिको कुरा आधारहरू कमजोर बन्दै जान्छ त्यस कारणले गर्दाखेरि त्यो केही महिनाहरू उस त्यो फैलिन सक्ने सम्भावना म देख्दिनँ म विज्ञानको पनि विद्यार्थी हुँ समाज विज्ञानको पनि विद्यार्थी हुँ त्यस कारणले गर्दाखेरि यहाँले भन्नुभएको जस्तो त्यो स्थिति आउँदैनन् अब तर अर्को कुरो यहाँले हाम्रो बागमती प्रदेशका अत्यन्तै विकट ठाउँहरूको बारे जुन यहाँले ध्यान आकर्षण गर्नुभयो ती क्षेत्रहरूमा सङ्ख्यात्मक रूपमा न्यून छन् त्यहाँनिर व्यवसाय गर्न कृषकहरूलाई काम गर्न पनि गाह्रो पनि छ त्यहाँ पुग्नै सक्दैनन् होइन तर रोग चाहिँ पुग्न गाह्रो पनि छ किन त्यो आवत जावत रहल पहरले पनि सर्न सक्ने सम्भावना पनि एउटा चाहिँ कम पनि छ फैलिँदाखेरि त्यहाँनिर एउटा छिटो निराकरण गर्न पनि गाह्रो स्थिति छ त्यस कारणले गर्दाखेरि यहाँले ध्यान आकर्षण गर्नुभयो जस्तै यो हामीले अहिले खोप भइसकेको प्रभावित भइसकेको ठाउँ भन्नुभयो जस्तै प्रदेशको केही विकट पालिकाहरूको बारेमा फेरि पनि म अनुगमनको काम हामी गर्दैछौँ त्यहाँको स्थितिलाई भोलि कुनै अहिले केही समयलाई प्रकोपको प्रभाव रहन सक्ने समयको हिसाबमा हामी सचेत छौँ म हुन दिने छैन हाम्रो प्रशासन संयन्त्रले त्यो काममा सजगतापूर्वक सक्रियतापूर्वक सम्पर्कमा रहिरहेका छौँ हामी कार्यक्रमको अन्तिममा छौँ मन्जु कार्यक्रमको अन्तिममा आम प्रदेशवासी कृषकहरूलाई लुम्पी स्किन रोगको विषयमा के भन्न चाहनुहुन्छ आम कृषक र प्रदेशवासी जनसमुदायहरूलाई यो समस्या प्रदेश सरकारको मात्र होइन आम प्रदेशवासीको नेपालकै हो त्यस कारणले गर्दाखेरि यसको अब बागमती प्रदेशमा पहिलोपल्ट यो प्रभाव परेको छ यसले नकारात्मक केही असर पारेको छ पशुधनको क्षति भएको छ हामीले कति हाम्रो पशुधनको नोक्सानका साथसाथै दुधको उत्पादन कम हुनुभएको छ झन्डै यसले 80% दुध पनि कम दिन्छन् गाई भैँसीले त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन कति मानिसहरूले यस्तो खालको रोग लागिसकेपछि दुध खानु हुँदैन भनेर अल्किएका छन् जसले गर्दाखेरि दुधको चाहिँ उपभोग कम हुन गएर अर्को समस्या पर्न गएका छन् त्यस कारणले गर्दाखेरि यो दुःखद स्थिति हो यस्तो कुराहरू समयक्रममा आइरहनु हुन्छन् जसको कारणबारे हामीले पूर्व तयार गर्न गाह्रो छ तर आउने बित्तिकै पूर्व तयारको हिसाबमा हामी सबै सचेत हुनुपर्छ सामूहिक ढङ्गमा लाग्नुपर्छ सङ्घीय प्रदेश र स्थानीय र समाज पनि त्यही हिसाबले कृषक पनि त्यही हिसाबले आफूले गरिरहेको व्यवहार व्यवसायमा कस्ता कुराहरू कसरी आउँदाखेरि त्यसको बारेमा के गर्नुपर्छ भन्ने किसिमको न्यूनतम एउटा जानकारी पनि लिने दिने काम सरकारको अहिले
प्रदेश सरकारको नेतृत्वको हिसाबमा प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रीको हिसाबमा हामी कृषकहरूलाई यो अलि अगाडिदेखि नै यस विषयमा सचेतना गराउँदैछौँ प्रभाव त्यसरी पर्छन् यसो न्यूनीकरण गर्नको लागि यी कुरा गर्नुपर्छ भनेर यो खोप सँगसँगै यो खोपको अभियान भन्दा अगाडि पनि यो गर्दै आएका छौँ अरू पनि म आम बागमती प्रदेशवासी जनसमुदायहरूलाई यस्तो बेलामा हामीले यो दुधको उपभोगको सन्दर्भमा अलि चासो पनि छ यो चासो अवश्य हुनुपर्छ किनभनेदेखि गाई भैँसीमा प्रभाव परेको छ जुनको कारणले गर्दाखेरि पशुधनको निधन हुन्छ भनेदेखि त्यो चिज खानुहुन्छ कि हुँदैन भनेर चासो बढ्नु स्वाभाविक हो तर विज्ञानले गत सालको सेप्टेम्बरसम्म यो लम्पी एउटा चाहिँ रोग लागेको पशुको दुध खानुहुन्छ भन्ने किसिमको विज्ञानले पुष्टि गरेको छ यो केही महिना पछाडि यसैको बारेमा प्रमाणित गरेको कुरा मसँग छैन तर समाजले हाम्रो पुर्खाले के सिकाइरहेको छ भनेदेखि हामीलाई पनि एउटा केही ज्ञानेन्द्रहरू दिइरहेको छ हामी गाई भैँसीबाट पाएको अहिलेको लम्पी लागेकै बेलामा पनि नलागेकै बेलामा पनि नौलो खालको अनौठो खालको दुध दिन थाल्यो गाई भैँसीले त्यतिखेर हामी तत्काल सजग हुनुपर्छ बेग्लै रङको दिन थाल्यो गन्ध दिन थाल्यो फरक खालको केही आयो भनेदेखि तत्काल त्यसलाई चाहिँ सम्बन्धित निकायमा लगेर जाँच पडताल गर्नुपर्छ अन्यथा यो दुध यतिखेर म अनुरोध गर्दैछु कि अरू बेला हामी प्रशोधित जस्तै गाई भैँसीबाट आएको असाध्य हामी अमृत ठानेर खाने गर्छौँ यतिखेर चाहिँ दुधलाई राम्रोसँग उमालेर प्रशोधन गरेर मजाले खान सकिन्छ खानुपर्छ यसलाई निरन्तरता पनि दिउँ म सबै जनसमुदायहरूलाई कृषक साथीभाइहरूलाई यो राज्यकै काममा यो आफ्नो यहाँको निजी समस्या होइन राज्यकै समस्या हो यो सरकार यहाँहरूसँग सँगसँगै नै छौँ म आगामी दिनमा पनि यो काममा निरन्तर यहाँहरूसँग रहनेछौँ सबैको साथ सहयोगले हामी यसलाई तत्कालै नियन्त्रणमा आउँछौँ मलाई लाग्छ केही हदसम्म यसपालिको लागि पनि यो लम्पी रोग नियन्त्रणमा आएको हामीले रोकथाम गरेको भन्ने किसिम कुराहरू केही दिनपछि हामी बोलौँला तर म पर्सनली म व्यक्तिगत रूपमा हामीले यो कुरालाई रोकथाम गरिसकेको भन्ने मलाई लागिरहेको छ हस् महत्त्वपूर्ण सबै समाजको लागि धन्यवाद धन्यवाद यहाँहरूलाई पनि नेसनल गोल्ड टिभीलाई यस्तो महत्त्वपूर्ण विषयमा हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको खोप सम्बन्धीको लम्पीको सम्बन्धमा जानकारी दिन अवसर दिनुभएकोमा यहाँहरू टेलिभिजन परिवारलाई विशेष धन्यवाद नमस्कार तस्विन आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय महामारीको रूपमा रहेको लम्पी स्किन रोगको विषयमा बागमती प्रदेश सरकार लम्पी स्किन रोग नियन्त्रणका लागि के गर्दैछ अर्थात् बागमती प्रदेश सरकारले गत साताबाट सप्ताहव्यापी रूपमा रोगको विरुद्ध प्रदेशभरि खोप लगाउने अभियान सुरु गर्यो त्यो अभियान के हो त्यो अभियान कतिको प्रभावकारी भयो यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ कुराकानी कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर राजेन्द्र महान श्रेष्ठ कार्यक्रम सञ्चालक मधिपेश तालसहित सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्कार